भैरो बोक्राभित्र पाकेपछि गुलियो हुने हरियो फल किवी भिटामिन सी को खजना नै मानिन्छ डणेलथुराको अमरगढी नगरपालिका वडा नम्बर एकका गणेश बहादुर ऐर अहिले त्यही किवी खेतीमा रमाइरहनु भएको छ उहाँ विक्रम सम्ब दुई हजार सत्री सालसम्म तरकारी व्यवसाय गर्नुहुन्थ्यो तरकारी व्यवसाय गरिरहँदा फुर्सद कम हुने तर आमदानी भने सो अनुसारको नहुने देखेपछि आफू किवी खेतीमा लागेको ऐर बताउनुहुन्छ ऐरले किवी खेती गर्न लागेको सात वर्ष मात्रै भएको छ तर वार्षिक दस लाख बचत गर्न थालेको दावी भएको छ झन्डै तिस लाख लगानी गरेर बाह्र रोपनीमा किबीको दुई सय बिरुवा लगाएका उहाँले झन्डै सय बोर्डबाट वार्षिक पचास क्विन्टल उत्पादन भइरहेको बताउनु भएको छ रोग किराको प्रकोप नहुने हुँदा किबी खेती गरेर आत्मनिर्भर हुन निकै सजिलो भएको एयर बताउनुहुन्छ मैले दुई हजार सत्तरी सालदेखि यो किबी खेती गर्न सुरु गरेको हो लगाएको तेस्रो वर्षदेखि फल्न सुरु हुन्छ तिन वर्षसम्म कुर्नुपर्छ तेस्रो वर्षदेखि दस क्विन्टल पाँच क्विन्टल गरेर अहिले

सबैभन्दा बढी गरिएको र बिस्तारै अन्य जिल्लामा पनि फैलिन लागेको अधिकारीहरू बताउँछन् किबीको फल स्वास्थ्यका लागि निकै राम्रो भएको र यसको खेती गर्दा पोतीसँगै भाले बिरुवा समेत लगाउनु पर्छ किबी फल ज्यादै पोसिलो र धेरै फल्ने र खेती गर्न सजिलो हुने बताइएको छ यो फलको बिरुवा पुसमागमा पर्छ भने फागुन चैतमा फुल फुल्ने र कार्तिक मङ्सिरमा खान तयार हुन्छ किबीबाट जुस क्यान्डी वाइन समेत बनाउन सकिने हुँदा उत्पादन बढाउन सके किसानले आमदानी गर्न सकिने बताउनुहुन्छ कृषि निर्देशनालय दिलका निर्देशक यज्ञराज यो फल सबै प्रकारको ल्यान्डमा हुन्छ पहाड़ी एरियामा गर्मी अहिले खाँदैन यसमा विविध प्रकारका जातहरू हुन्छन् अहिले कमनली युज हुने हेवर्ड भन्ने जात हो र यो सानो सानो किसानहरूले स्ट मात्र पनि लगाएर यदि राम्रो स्याहार संरक्षण गर्छ भने यसको बजार दिन प्रदिन बढ्दो क्रममा छ र उपभोक्ताहरूमा जनचेतनाको काफी विकास भइसकेको छ स्वास्थ्यको दृष्टिकोणले फल खानुपर्छ तरकारी खानुपर्छ भने जमनेताततै किबी खेती गर्न सकिने हुँदा र रा राम्रो आमदानी समेत गर्न सकिने भएकाले प्रदेश सरकारले किबी खेती गर्न चाहने किसानलाई अनुदान दिने योजना रहेको बताउनुहुन्छ प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी गोकुल प्रसाद बोहरा सामान्यतया कुनै किसानले म किबीको बगैँचा बनाउँछु भन्नुहुन्छ भने उहाँलाई गुणस्तरीय बिरुवा र बिरुवा लागि यति पैसा दिने दिने भन्ने हिसाबले वर्षसम्म चाहिँ नगद अनुदान कार्यक्रम राखेका किमी फल सबै उमेर समूहका व्यक्तिले खानु हुने र यसको सेवनबाट स्वास्थ्यमा धेरै फाइदा हुने बताइएको छ धेरै क्यालोरी तथा पोषक तत्व भएको यो फल सेवनबाट छाला स्वस्थ र सुन्दर रहनका साथै अनिन्द्रा मुटु र मृगोलाको समस्या नहुनका साथै कब्जियतमा समेत फाइदा गर्ने बताइएको छ